हेलो गाइज फाइनली आज चाहिँ हामी मुखबाङ गर्न गइराखेको छौँ। सो हामी चाहिँ मुखबाङ चाहिँ आज हामी हस्बेन्ड एन्ड वाइफ है हामी दुईजना चाहिँ हामी मुखबाङ गर्न गइराखेको छौँ। हामीसँग छ लेमन अनि हामीसँग छ अचार अनि टमेटोको सलाद छ अनि देन त्यसपछि हामीसँग यो आलु र मिक्स तरकारी छ। देन त्यसपछि यो चाहिँ हाम्रो माछा अनि त्यो चाहिँ हाम्रो ग्रेभी झोल हुन्छ। हामी चाहिँ स्टार्टिङ गर्नेछौँ। माछा फिनिस्ड। फाइनली गाइज म चाहिँ जितेको छु। मेरो हस्बेन्ड हार्नु भएको छ है। सक्यो। हुन्छ गाइस, हाम्रो मुखबाङ हस्बेन्ड एन्ड वाइफ हेर्दै गर्नु होला। लाइक कमेन्ट र सब्सक्राइब गर्नु होला। बाई बाई। बाई।